हेलो एभ्रिवान। आज हामी यो स्याटको चाहिँ मेन आइडिया क्वेसनलाई डिल गर्छौँ। तपाईँहरूलाई चाहिँ मेन आइडिया क्वेसन के हो र त्यसलाई कसरी गर्ने भन्ने कुराहरू बुझ्नु मन छ भनेदेखि यो भिडियोमा चाहिँ लास्टसम्म हेर्नु होला। सो लेट्स स्टार्ट विथ दि कन्सेप्ट अफ मेन आइडिया। मेन आइडियालाई हामीले समरी अफ दि टेक्स्ट पनि भनेर भन्छौँ र यसलाई जनरल स्टेटमेन्ट पनि भनिन्छ र यसलाई प्यासेजको जिस्ट भनेर पनि मानिन्छ र यसलाई थेसिस स्टेटमेन्ट या पनि सेन्ट्रल आइडिया कुनै कुनै ठाउँमा चाहिँ टपिक सेन्टेन्स अफ द टेक्स्ट पनि भनेर मान्ने गरिन्छ र रिजनिङमा यसलाई इन्फरेन्स पनि भनेर भन्ने गरिन्छ र अर्को कुनै भिडियोमा चाहिँ हामी फेरि यो इन्फरेन्स यो रिजनिङ र मेन आइडिया रिडिङ कम्प्रिहेन्सनको बारेमा फेरि फरकको बारेमा डिफ्रेन्टली कुरा गरौँला र अहिले चाहिँ हामीले यो टेक्स्टमा रिडिङ कम्प्रिहेन्सनमा आउने मेन आइडिया क्वेसनको बारेमा डिस्कस गर्छौँ। यसमा चाहिँ क्वेसनले सिधै वाट इज द मेन आइडिया अफ द टेक्स्ट या भने वाट इज द समरी अफ द टेक्स्ट भनेर पनि सोध्ने गर्दछ र यो क्वेसनलाई कसरी गर्ने भन्दाखेरि जस्तो मेन आइडिया क्वेसन आउँदाखेरि सबैभन्दा पहिले चाहिँ हामीले प्यासेजको फर्स्ट सेन्टेन्स र लास्ट सेन्टेन्स पढ्यो भनेदेखि त्यसको चाहिँ मेन आइडिया दिने गर्छ। किनभने तपाईँहरूलाई चाहिँ स्याटको टेक्स्टमा आउने भनेको एउटा सर्ट प्यासेज आउँछ, एउटा प्याराग्राफ भनौँ न 25 to 150 वर्ड्सको। अनि त्यो प्यासेजमा तपाईँहरूलाई मोस्ट अफ द टाइम्स एकाडेमिक टेक्स्ट आउने गर्छ। एकाडेमिक टेक्स्टमा चाहिँ के हुन्छ भनेदेखि जस्तो उनीहरूले नर्मली चाहिँ के भने फर्स्ट सेन्टेन्समा के भने लास्ट सेन्टेन्सतिर चाहिँ उनीहरूले मेन आइडिया दिने गर्दछन् र बिचमा चाहिँ त्यसलाई डिटेलिङ गर्ने काम गर्दछन्। तर यो कुरा चाहिँ लिट्रेचरको प्यासेजमा चाहिँ एप्लाई हुँदैन। लिट्रेचरको प्यासेजमा चाहिँ या भने अरू कुनै टेक्स्टमा चाहिँ मेन आइडिया समटाइम्स बिचमा पनि दिएको हुनसक्छ। तर त्यो एक्सेप्सनल केसमा बाहेक नर्मली मेन आइडिया चाहिँ फर्स्ट या भने लास्ट सेन्टेन्समा दिने गर्दछ। सो अर्को सेकेन्ड पोइन्ट के छ भनेपछि हामीले डिस्ट्र्याक्सन्सहरू एभोइड गर्नुपर्ने हुन्छ मेन आइडिया क्वेसन गर्दाखेरि। डिस्ट्र्याक्सन भनेको कस्तो भन्दाखेरि कहिलेकाहीँ ओभर स्टेटमेन्ट पनि दिने गर्छ। ओभर स्टेटमेन्ट भनेको चाहिँ कस्तो भने जस्तो कुनै एउटा टेक्स्टले नेपालमा भएको कुनै रोड एक्सिडेन्ट्सको बारेमा चाहिँ दिएको छ भने त्यो रोड एक्सिडेन्टको बारेमा नेपालको बारेमा मात्रै दिएको छ र अब ओभर स्टेटमेन्ट भन्नाले होल वर्ल्डको बारेमा चाहिँ यो प्यासेजले कुरा गरेको छ भनेर भन्यो भनेदेखि त्यो चाहिँ ओभर स्टेटमेन्ट हुन्छ होइन, त्यो चाहिँ एन्सर हुँदैन। र अर्को अन्डर स्टेटमेन्ट भन्ने हुन्छ। अन्डर स्टेटमेन्ट भनेको चाहिँ कस्तो भने नेपालको रोड एक्सिडेन्ट्सहरूको बारेमा डिटेलिङ दिएको छ र त्यसको इक्जाम्पल दिनको लागि डिटेलिङमा चाहिँ उसले चाहिँ काठमाडौँमा भनौँ न लास्ट मार्च 2023मा चाहिँ कति एक्सिडेन्ट भएको छ भन्ने कुराहरू डिटेलिङ दिएको छ भनेदेखि अब त्यसमा चाहिँ लास्ट मार्चमा चाहिँ बाइक एक्सिडेन्ट चाहिँ यति पर्सेन्टेज भएको थियो काठमाडौँमा भन्ने डिटेल दियो भनेदेखि त्यसलाई चाहिँ हामीले अन्डर स्टेटमेन्ट भन्छ। अब यसरी हामीले यो ओभर स्टेटमेन्ट र अन्डर स्टेटमेन्टबाट हामीले बच्यो भनेदेखि त्यसको बिचको जुन जेनरल स्टेटमेन्ट हुन्छ या भने बिचको मिड पोइन्ट हुन्छ त्यसलाई चाहिँ हामीले मेन आइडिया भन्ने गर्दछौँ। सो द्याट यो ओभर स्टेटमेन्ट र अन्डर स्टेटमेन्टबाट हामी बस्नुपर्ने हुन्छ। र अर्को चाहिँ जस्तो ट्रान्जिसनल एक्सप्रेसन्सहरू छन् जस्तो दस भयो, ह्यान्स अनि देयरफोर, इन कन्क्लुजन, यस्तो टाइपको ट्रान्जिसनल एक्सप्रेसन्सहरू नर्मली लास्टमा आउने गर्छ र लास्ट सेन्टेन्समा आउने गर्छ। लास्ट सेन्टेन्समा पनि आयो र ट्रान्जिसनल एक्सप्रेसन त्यो टाइपको पनि दियो भनेपछि यो दुईवटा चाहिँ आइडिया मिक्स हुने गर्छ र त्यसमा चाहिँ मेन आइडिया हुने चान्सेस चाहिँ एकदम हाई हुने गर्दछ। र यसैलाई अब हामीले एउटा स्याम्पल क्वेसनमा हेरौँ। अब यो स्याम्पल क्वेसनमा हेर्दाखेरि टु डाई वुल नभाजो वेबर लेली टेलर युजेस प्लान्ट्स एन्ड भेजिटेबल्स फ्रम एरिजोना। उसले चाहिँ प्लान्ट्स र भेजिटेबल्स युज गर्दो रहेछ कहाँको भन्दाखेरि एरिजोनाको। वेयर सी लिभ्स होइन, लिली चाहिँ कहाँ बस्दछ होइन, उसको चाहिँ त्यो ठाउँको छ। फर इक्जाम्पल भनेपछि अब यो चाहिँ डिटेलिङ भयो होइन। अनि रग इन द पाथ अफ द 4 सिजन्स यो चाहिँ यो बुकको नेम भन्न खोजेको। यसमा चाहिँ युजिङ एरिजोना डग रुट्स भनेको छ, ड्राइङ गरेको छ, ग्राइन्डिङ गरेको छ होइन। अनि त्यसपछि अर्को सेन्टेन्स हेऱ्यो भनेदेखि चाहिँ टु इन्टेन्सिफाई द अपियरेन्स अफ सर्टेन कलर्स। अब त्यही माथिकै पोइन्टलाई यसले एडिसनल पोइन्ट दिएको छ भनेपछि यो चाहिँ यसले के गर्यो भने यो जुन फर्स्ट सेन्टेन्समा दिएको छ उसले चाहिँ प्लान्ट्स र भेजिटेबल्स फ्रम एरिजोना जुन युज गरेको छ यही कुरालाई यसले यहाँनिर तल चाहिँ डिटेलिङ, यसलाई चाहिँ यो चाहिँ के भयो भने यो चाहिँ डिटेल्सहरू भयो होइन। अब यसको मेन आइडिया चाहिँ के हो त भन्ने यो
टेक्स्टले सोधिरहेछ। अब रेड्स एन्ड ब्राउन्स आर नट कमनली फिचर्ड इन द मोस्ट टेलर्स रग्स भनिरहेछ होइन। अब यो रेड्स एन्ड ब्राउन्स भनेपछि यो सर्टेन कलर भयो, यो स्पेसिफिक डिटेल पनि भयो, यो टु स्पेसिफिक हुन जान्छ यदि मिल्यो भने पनि। सो द्याट ए चाहिँ एन्सर भएन। अनि इन द पाथ अफ 4 सिजन्स भनिरहेछ। यो इन द पाथ अफ द 4 सिजन्स यो टेक्स्टमा दिएको त छ, तर यो चाहिँ डिटेलिङमा दिएको छ। यो चाहिँ मेन आइडिया होइन, यो पनि टु स्पेसिफिक हुन जान्छ। अनि टेलर ड्रज अन लोकल रिसोर्सेस इन द एप्रोच सी युसेस टु डाई वुल भनेको छ। उसले चाहिँ लोकल रिसोर्सेसहरू युज गरेको छ भने अब यो एउटा एन्सर हुन सक्ने चान्स हुन्छ। अप्सन डी हेरौँ। अप्सन डीमा चाहिँ के भनेको छ भने टेलर फाइन्ड्स इट डिफिकल्ट टु लोकेट एरिजोना डक रुट्स इन द डेजर्ट भनेको छ। यसको बारेमा चाहिँ हामीलाई दिएको छैन। सो द्याट डी भन्दा पनि अब यसमा एन्सर चाहिँ सी हुने चाहिँ चान्सेस आइदिन्छ। सो द्याट द एन्सर वुड बी सी. So thank you for watching about main idea question. So in the next video, we'll be talking about another question type. Thank you very much for watching.